हेलो फ्रेन्ड आज म पावर इलेक्ट्रोनिक्सको टपिक्स लिएर आइसकेको छु पावर इलेक्ट्रोनिक्समा हामी सबभन्दा पहिला एसिआरबाट सुरु गरौँ पावर इलेक्ट्रोनिक्समा अब डायो ट्रान्सिटर पनि हुन्छ त्यो बेसी कन्सेप्ट भइहाल्यो त्यो चाहिँ खासै हामीलाई चाहिँदैन र हामीले पढेको पनि छौँ त्यही भएर म एसिआरबाट सुरु गर्न चाहेँ अब एसिआरमा सबभन्दा पहिले एसिआर भनेको सिलिकन कन्ट्रोल डेक्टिफायर हो स्टिकट कन्ट्रोल डेक्टिफायरमा के हुन्छ त्यसको वर्किङ प्रिन्सिपल र यसले कसरी काम गर्छ कसरी चाहिँ युज हुन्छ त्यसको बारेमा डिस्कसन गर्न गइरहेको छु सबभन्दा पहिला सुरुमा एससिआर भनेको के हो एससिआर एससिआरको एक नम्बर पोइन्टमा सबभन्दा सुरुमा एससिआर इज अ फोर लेयर डिभाइस यसमा चारवटा लेयर हुन्छ यहाँ फिगरबाट हेर्न सक्नुहुन्छ पिएनपिएन छ यसरी चार लेयर त्यही भएर यो चार लेयरको डिभाइस भयो यसलाई फोर लेयर डिभाइस पनि भन्न सकिन्छ अर्को चाहिँ एससिआर इज अ थ्री टर्मिनल डिभाइस यसमा तिनवटा टर्मिनल हुन्छ एनोड क्याथोड र गेट एनोड र क्याथोडलाई एनोड र क्याथोडलाई हामी पावर टर्मिनल भन्छौँ र गेट गेट टर्मिनललाई कन्ट्रोल टर्मिनल भनिन्छ एनोड र क्याथोडलाई चाहिँ पावर टर्मिनल भनिन्छ गेटलाई चाहिँ कन्ट्रोल टर्मिनल भनिन्छ कन्ट्रोल टर्मिनल किन भनिन्छ भन्दाखेरि गेटबाट हामीले गेट सिग्नल दिएर हामी कन्ट्रोल गर्न सक्छौँ त्यो यसलाई गेट टर्मिनल भनिन्छ अब एमसिक्युमा यस्तो क्वेसन सोध्न सक्छ कि एनोड र क्याथोड भनेको पावर टर्मिनल हो कि कन्ट्रोल टर्मिनल हो भनेपछि एनोड र क्याथोड भनेको पावर टर्मिनल हो गेट भनेको यो कन्ट्रोल टर्मिनल हो त्यसै गरी अब अर्को पोइन्टमा छन् एसिआरको इज अ थ्री जङ्सन डिभाइस इज अ थ्री जङ्सन डिभाइस यसमा तिनवटा जङ्सन हुन्छ एउटा चाहिँ यो जे वान जे टू र जे थ्री तिनवटा त्यही भएर यसलाई थ्री जङ्सन डिभाइस भनिन्छ अर्को चाहिँ एससिआरि हाफ कन्ट्रोल डिभाइस यो चाहिँ हाफ कन्ट्रोल डिभाइस हो यो यसको हाफ कन्ट्रोल डिभाइस किन भनिन्छ भन्दाखेरि यसलाई यसको एउटा मात्रै ट कि त टर्न आउन प्रोसेस कि त टर्न अफ प्रोसेसलाई कन्ट्रोल गर्न सकिन्छ तर यसमा चाहिँ एसिआरको केसमा टर्न आउन प्रोसेसलाई मात्रै कन्ट्रोल गर्न सकिन्छ टर्न अफ प्रोसेस यसलाई कन्ट्रोल गर्न सकिँदैन त्यही भएर यसलाई टर्न अन प्रोसेसलाई मात्रै कन्ट्रोल गर्न सकिने भएकोले यसलाई चाहिँ हाफ कन्ट्रोल डिभाइस भनेको हो अब अर्को पोइन्ट चाहिँ यो इज अ डिसी स्विच डिसी सिच भनेको डिसी सप्लाईबाट होइन डिसी स्विच भनेको युनिडाइरेक्सन युनिडाइरेक्सनल हो यसमा चाहिँ एक डाइरेक्सनमा मात्रै करेन्ट फ्लो हुने भएकोले यसलाई युनिडाइरेक्सनल भनिन्छ यस यस्तै यहाँ सिम्बलबाट हेर्दाखेरि एनोड टु क्याथोड मात्रै करेन्ट फ्लो हुन्छ क्याथोड टु एनोड चाहिँ करेन्ट फ्लो हुँदैन त्यही भएर यसलाई चाहिँ युनिडाइरेक्सनल डिभाइस पनि भनिन्छ यति यति पोइन्ट चाहिँ हामी एससिआरमा हेर्न सक्छौँ यति पोइन्टहरू एकदम इम्पोर्टेन्ट हुनेछ एमसिक्यूको लागि पनि हो र हामी यसको थ्योरीको लागि पनि हो अब यो एससिआर भनेपछि यति पोइन्ट भइसक्यो अब यतिबाट हामीलाई धेरै डिफ्रेन्ट टाइप्सको एमसिक्यूहरू पनि सोध्न सक्छ त्यही भएर यो पोइन्टहरू चाहिँ याद गर्नुपर्ने हुन्छ यो पोइन्ट सम्झेर राख्नुपर्ने हुन्छ यहाँ फिगरबाटै हामीले थाहा हुन्छ कि इज अ फोर लेयर डिभाइस वान टू थ्री फोर पिएन पिएन अर्को चाहिँ इज अ थ्री टर्मिनल यसमा तिनवटा टर्मिनल हुन्छ एनोड क्याथोड र गेट अब यसमा एससिआरमा चाहिँ तिनवटा जङ्सन हुन्छ जे वान जे टू जे थ्री एससिआरिज अ युनिट डाइरेक्सनल एउटै डाइरेक्सनमा यसमा करेन्ट फ्लो हुन्छ बोथ डाइरेक्सन हुन्छ इनर टु क्याथोन मात्रै करेन्ट फ्लो हुन्छ अर्को चाहिँ यो चाहिँ हाफ कन्ट्रोल डिभाइस यसलाई हाफ कन्ट्रोल डिभाइस हुन्छ यसको टर्न अन प्रोसेसलाई टर्न अनलाई मात्रै टर्न अन प्रोसेसलाई मात्रै कन्ट्रोल गर्न सकिन्छ त्यही भएर यसलाई हाफ कन्ट्रोल डिभाइस पनि भन्छ अब यसमा बायोसिङ हुन्छ यसको फर्म बायोसिङ क्यारेक्टरिस्टिक्स कस्तो छ भनेर त्यसको लागि सबभन्दा पहिला हामी यो पी एन माइनस पी अनि एन प्लस चारवटा लेयर भइहाल्यो यो एनोड हो यो क्याथोड हो यो गेट को गे मोड हो अहिले गेटको हामी कुरा गर्न गरौँ अहिले चाहिँ एनोइड र क्याथोनमा हामीले रिभर्स सुरुमा चाहिँ रिभर्स बायोसिङ गर्दाखेरि के कस्तो हुन्छ त्यसको चाहिँ डिस्कसन गरौँ त्यसपछि हामी फरवर्ड बायोसिङ गर्ने अनि त्यसपछि चाहिँ गेटको कुरा आउँछ अहिले चाहिँ रिभर्स ब्लकिङ मोडमा के हुन्छ रिभर्स ब्लकिङ मोडमा यसले रिभर्स रिभर्स बायोसिङ गर्दाखेरि हामीले एनोडमा चाहिँ नेगेटिभ सप्लाई दिन्छ र क्याथोडमा चाहिँ पोजिटिभ सप्लाई दिन्छ जहाँ फिगरमा यहाँ देखिरहेछौँ अब एनोडमा चाहिँ हामीले एनोडमा चाहिँ नेगेटिभ सप्लाई दिँदाखेरि यहाँ चाहिँ नेगेटिभ नेगेटिभ देखा पऱ्यो सि नेगेटिभ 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 माइनस माइनस यता चाहिँ प्लस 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 त्यस्तै यहाँ चाहिँ माइनस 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 यहाँ चाहिँ प्लस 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 यहाँ चाहिँ माइनस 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 यहाँ चाहिँ प्लस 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 अब यहाँ जङ्सन चाहिँ तिनवटा भयो जे वान जङ्सन जे टू जङ्सन र जे थ्री जङ्सन भनेपछि यो जङ्सन के हुने भयो पीमा चाहिँ नेगेटिभ एनमा चाहिँ पोजिटिभ पीमा नेगेटिभ र एनमा पोजिटिभ छन् भने यो जङ्सन के हुने भयो रिभर्स भायोसिङ भयो त्यस्तै अर्कोमा चाहिँ एनमा नेगेटिभ पीमा पोजिटिभ एनमा नेगेटिभ र पीमा पोजिटिभ छन् भने यो के भयो फोरवर्ड बायोसिङ त्यस्तै अर्को एन पीमा चाहिँ नेगेटिभ एनमा चाहिँ पोजिटिभ भएपछि यो के भयो रिभर्स भायोस भनेपछि जे रिभर्स रिभर्स बायोसमा के के भयो भने रिभर्स बायोसमा रिभर्स बायोसिङ गर्दाखेरि जे वान चाहिँ रिभर्स बायोसिङ भयो जे टू चाहिँ फरवर्ड बायोस भयो र जे थ्री चाहिँ रिभर्स बायोस भयो यसलाई अब हामी यसो एउटा सर्किटमा यसरी रेजिस्टर थ्रु डिजाइन गरेर राख्यौँ भने जे वान चाहिँ रिभर्स बायोस् रिभर्स बायोस भनेपछि ओपन सर्किट मानौँ यो फरवर्ड भएपछि यो फरवर्ड भयो यो जङ्सन जे वान भयो यो चाहिँ फरवार्ड भएपछि सर्ट गरौँ र अर्को चाहिँ जे थ्री यो रिभर्स बायोस भयो रिभर्स भयो यसरी सप्लाई गर्दाखेरि यो आयो अब यहाँबाट हेर्दाखेरि हामीले के देख्यो भन्दाखेरि यो अफ कन्डिसन जस्तो देख्यो अफ कन्डिसनमा देख्यो अब यहाँ यसको पनि समथिङ रेजिस्टेन्स होला यसको पनि यसको यसको रेजिटेन्स जिरो भ्याल्यु सर्ट भ्याल्यु यसको पनि रेजिस्टेन्स होला अब यसमा चाहिँ केही छ पी प्लस छ पी प्लस प्लस भनेपछि हाइली डोपिङ ने माइनस भनेपछि लाइटली डोप भयो पीमा हाइली डप यनमा चाहिँ लाइटली डोप यो पी चाहिँ पीमा केही छैन भने यो मोडरेट डोप भयो अनि अर्को यन प्लस भनेको यो हाइली डट भयो पोजिटिभ भनेपछि यो के भयो हाइली डप्ड हाइली डप्ड भयो नेगेटिभ छ भने यो के भयो लाइटली डप्ड भयो लाइटली डप्ट भयो अनि जसको चाहिँ डपिङ हाई हुन्छ त्यसले चाहिँ डिप के अरे डिप्लेक्सन लेयर बनाउनमा यसले हाई डोपिङ लेभल छ भने लो कन्ट्रिब्युसन हुन्छ त्यसको डिप्लेसन लेयर बनाउनुमा लो लो कन्ट्रिब्युसन हुन्छ यति लाइटली डोप छ भने यसको डिप्लेसन लेयर बनाउनु डिप्लेसन विथ बनाउनुमा हाई कन्ट्रिब्युसन हुन्छ भनेपछि पिएर जे वनमा हेर्दाखेरि के छ यो जेवनमा चाहिँ हाइली डप छ हाइलीडोप छ अनि यो चाहिँ लाइटली डोप छ भनेपछि यसमा मेरो जे वानको रेसिस्ट्यान्स कति र जे थ्रीको रेसिस्ट्यान्स कति हुन्छ भन्दाखेरि वानको बढी हुन्छ कि थ्रीको बढी हुन्छ भनेर यताबाट निकाल्दाखेरि पिके भयो हाइलीडोप पिके भयो हाइलीडोप यानी मानिस के भयो लाइटली डोप भनेपछि यो हाई र लो हाई र लोले भनेको भयो अर्को चाहिँ यो चाहिँ फरवार्ड ब्लक फरवार्ड फरवार्डिङ बोर्ड फरवार्ड ब्लक फरवार्ड बाइसिङ भइहाल्यो अर्को चाहिँ जे थ्री जङ्क्सनमा जाँदाखेरि जे थ्रीमा के छ मोडेरेट र अर्को यो चाहिँ हाई मोडेरेट हाइट छ भनेपछि यो डोपिङ लेभल चाहिँ इन्भर्सली प्रोपोर्सनल टु डिप्लेक्सन लेयर भयो भनेपछि जस जसले चाहिँ जसमा धेरै डम्पिङ हुन्छ त्यसले चाहिँ लेस कन्ट्रिब्युसन गर्छ भनेपछि जुन सबभन्दा बढी चाहिँ यसमा छ कि यसमा छ भन्दाखेरि यसमा चाहिँ के छ हाई हाई दुइटैमा छ यसमा लो छ यसमा मिडियम मोडेरेट छ भनेपछि यसको चाहिँ डोपिङ चाहिँ हाई छ चाह। यसको डोपिङ हाई भएपछि यसले चाहिँ के गर्छ यसको डिप्रेसन लिएर ले चाहिँ लेस हुन्छ चा, कम हुन्छ डिप्रेसन लेस डिप्रेसन लेस डिप्रेसन भयो भनेपछि यसको चाहिँ डिप्रेसन लेस भएपछि भनेपछि यसको रेजिस्टेन्स पनि के भयो लो भयो यसको रेजिस्टेन्स चाहिँ हाई भयो यसको रेजिस्टेन्स चाहिँ हाई भयो भनेपछि यहाँबाट सप्लाई गर्दाखेरि भोल्टेज सप्लाई भोल्टेज गर्दाखेरि यसले चाहिँ धेरैभन्दा बढी चाहिँ भोल्टेज ब्लक गर्ने भयो यसले चाहिँ अलिक कम बोन्ड यसको तुलनामा अलिक कम भोल्टेज चाहिँ ब्लक गर्ने भयो अब यो जुन छ यो रेज जे वान जे टू र जे थ्री यो के रिभर्स पायस भयो यो फोरवार्ड बायस भयो यो चाहिँ रिभर्स बायस भयो भनेपछि अब चाहिँ हाम्रो रिभर्स ब्लकिङ मोडमा रिभर्स बायोसिङ गर्दाखेरि रिभर्स ब्लकिङ मोडमा जे वान के भयो रिभर्स बायोस भयो जे टू के भयो फरवार्ड बायोस भयो अनि जङ्सन जे थ्री के भयो रिभर्स बायोस भयो भनेपछि यति गर्दाखेरि हाम्रो एससिआर के भयो अफ भयो अफ कन्डिसनमै बस्यो रिभर्स ब्लकिङ मोडमा जे वान चाहिँ फरवार्ड बायोस् जे टू सरी जे वान चाहिँ रिभर्स बायोस् जे टू चाहिँ फरवार्ड बायोस् जे थ्री चाहिँ रिभर्स बायोस भयो र फाइनली एसिआर चाहिँ अफ स्टेटमै छ अर्को के छ अब फरवार्ड ब्लकिङ मोड भनौँ फरवार्ड ब्लकिङ मोडको केस कस्तो हुँदो रहेछ भन्दाखेरि त्यसको लागि सबभन्दा पहिले यो पी प्लस एन माइनस त्यही पी अर्को यो एन प्लस फरवार्ड ब्लकिङ मोड यसले फरवार्ड बाइसिङ गर्दाखेरि एनओड यो एनओडलाई चाहिँ पोजिटिभ अनि क्याथोडले चाहिँ नेगेटिभ यो क्याथोड भयो यो गेट भयो यसमा चाहिँ नेगेटिभ यसमा पोजिटिभ यो बी भइहाल्यो यसमा यसबाट पोजिटिभ पोजिटिभ भनेपछि यसमा चाहिँ पोजिटिभ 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 प्लस यसमा चाहिँ माइनस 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 यहाँ प्लस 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 यहाँ माइनस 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 यहाँ प्लस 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 यहाँ माइनस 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 अब जङ्सन जे वान जे टू अनि जे थ्री तिनटै जङ्क्सन के कस्तो बिहेभ हुन्छ हेरौँ अब प्लस पीमा प्लस एन वा माइनस पीमा प्लस एनवा माइनस भएपछि यो के भयो जङ्सन जे वान फोरवार्ड भायस भयो पीमा माइनस एन वा प्लस पीमा माइनस एन वा प्लस भनेपछि यो रिभर्स बायोस भयो पीमा प्लस र एन वा माइनस भएपछि यो के भयो फोरवार्ड बायोसी फरवार्ड बायोसिङ गर्दाखेरि जङ्सन जे वान चाहे फरवार्ड ब्लक फरवार्ड बायस भयो जङ्सन जे टू रिभर्स बायोस भयो जङ्सन जे थ्री चाहिँ फरवर्ड बायोस भनेपछि इज रिभर्स ब्लकिङ मोड केसमा के के भयो जे वान चाहिँ फरवार्ड बायोसिङ जे टू चाहिँ रिभर्स बायोसिङ अनि जे थ्री चाहिँ फरवार्ड बायोसिङ यति भइसकेपछि पनि एसिआर हाम्रो अफ स्टेटमै छ एसिआर इज इन अफ स्टेट अब अर्को केस छ हाम्रो फरवार्ड कन्डक्सन मोड फरवार्ड कन्डक्सन मोडमा के छ भन्दाखेरि यो जङ्क्सन जे वान फेरि फरवार्ड ब्लकिङ मोडमै हुन्छ जङ्सन जे टू चाहिँ रिभर्स ब्लकिङ मोडमै हुन्छ र जङ्सन जे थ्री फेरि फरवर्ड ब्लकिङ मोडमा हुन्छ तर फरवार्ड कन्डक्सन मोडमा एउटा के हुन्छ भन्दाखेरि हामी भोल्टेज यहाँको भोल्टेज सबलाई भोल्टेज बढाउँदै जान्छौँ बढाउँदै जान्छौँ बढाउँदै जान्छौँ र बढाउँदै जाँदाखेरि एक एक समयमा यस्तो हुन्छ कि यो जुन रिभर्स भायस यो जङ्सन जे जुन छ नि त्यो रिभर्स भायस छ त्यो चाहिँ ब्रेकडाउन हुन्छ यो जङ्सन हुन यो जङ्सन ब्रेकडाउन हुन्छ र यहाँबाट चाहिँ करेन्ट फ्लो थ्रो हुन्छ एनवड टु क्याथोड चाहिँ करेन्ट फ्लो थुन फ्लो हुन थाल्छ र एसिआर चाहिँ अन हुन्छ त्यसलाई चाहिँ कन्डक्सन फरवार्ड कन्डक्सन मोड भनिन्छ अब यो तिनटै मोड हेरिसकेपछि अब हामी यसको क्यारेक्टरिस्टिक्सतिर जाउँ क्यारेक्टरिस्टिक्समा के छ सबभन्दा पहिले हामीले के हेऱ्यौँ रिभर्स ब्लकिङ मोड रिभर्स ब्लकिङ मोडमा के हुन्छ भन्दाखेरि रिभर्स बायस हुन्छ रिभर्स बायस भइसकेपछि यो चाहिँ रिभर्स ब्लकिङ मोड हो र यो चाहिँ रिभर्स ब्रेकडाउन भयो अर्को यो जुन करेन्ट हुन्छ त्यसलाई चाहिँ रिभर्स लिकेज करेन्ट भनिन्छ र यो मोड जुन छ नि त्यसलाई चाहिँ रिभर्स ब्लकिङ मोड भनिन्छ रिभर्स ब्लकिङ मोड अब फरवार्ड ब्लकिङ मोडमा के हुन्छ फरवार्ड यहाँ गएर चाहिँ जङ्सन जे टू जुन छ त्यो ब्रेकडाउन हुन्छ यसलाई फरवार्ड ब्रेकडाउन भोल्टेज यो भन्छौँ अब यो जुन करेन्ट पाउँछ नि यसमा त्यसलाई चाहिँ फरवार्ड लिकेज करेन्ट भन्छ फरवार्ड लिकेज करेन्ट भन्छ फरवार्ड लिकेज करेन्ट भन्छ यो चाहिँ प्र्याक्टिकली <Billie styles> mm. चा, चा, हो फेरि आइडियलीमा यो लिकेज करेन्ट चाहिँ फरवार्ड लिकेज करेन्ट जिरो हुन्छ अब यो फरवार्ड ब्रेक यहाँ गएर यो जङ्सन जे ब्रेकडाउन हुन्छ अनि सप्लाई भोल्टेज बढाउँदै बढाउँदै गयो भने हाम्रो के हुन्छ जे ब्रेकडाउन हुन्छ र यहाँबाट ब्रेकडाउन भइसके पछाडि हाम्रो यसको चाहिँ फ्रेन्ट सर्किट कस्तो भन्छ भन्दाखेरि सुरुमा यो जङ्सन यो फरवार्ड बायस भयो सेकेन्डमा यो चाहिँ जङ्सन जे टु यो रिभर्स भायस छ र अर्को यो जङ्सन जे थ्री यो चाहिँ फरवर्ड बायस छ यो फरवर्ड बायस हुन्छ अब यहाँबाट हामी भोल्टेज बढाउँदै जान्छौँ बढाउँदै जान्छौँ बढाउँदै गएपछि यो जङ्सन जे टू चाहिँ ब्रेक हुन्छ जङ्सन जे टू यदि ब्रेक डाउन भइसकेपछि यहाँबाट अब करेन्ट फ्लो फ्लो हुन थाल्छ एनओ टु क्याथोड करेन्ट फ्लो हुन थाल्छ भनेपछि अब करेन्ट फ्लो हुन थालिसकेपछि यहाँ त सर्ट सर्किट भयो सर्ट सर्किट हुन्छ यहाँ चाहिँ भोल्टेज हुँदैन यसको मतलब चाहिँ यहाँ भोल्टेज